नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ प्राविधिक साथै शंकर भण्डारी र मश्रिया नेपाल आज मिति दुई हजार असी साल साउन एक्काइस गते आइतबार श्रावण कृष्ण पक्ष पञ्चमी तिथि तदनुसार अगस्त महिनाको छ तारीक सन् दुई हजार तेइस नेपालसम्म एघार सय त्रिचालिस आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन् गोर्खापत्र पत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं गौर घटनाको छानबिन गरिने शीर्षकमा छापिएको खबर हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर घटनाको छानबिन गरी कार्यवाही अघि बढ़ाउन वार्ता टोली बनाइने बताउनु भएको छ घटनाका दोषीलाई कार्यवाहीको माग गरेका आन्दोलनरत पक्षसँग हिजो प्रधानमन्त्री निवास बालुवाटारमा भेट्दै उहाँले वार्ता मार्फत समस्या समाधान गरिने बताउनु भएको हो वहाँले पीड़ितहरूको माग सम्बोधन गर्न वार्ता टोली बनाउने र ठोस सहमतिका साथ अगाडि बढ़ाउ प्रतिबद्धता गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो प्रधानमन्त्रीसँगको भेट लगतै गृह मन्त्रालयले वार्ताको तयारी थालेको छ वार्ता प्रारम्भिक चरणमा शुरू भइसकेको र शनिवार अनौपचारिक छलफल भएको गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो दुई हजार त्रिसठी चैत सात गते रौतहटको गौरस्थित राई समिल मैदानमा तत्कालीन नेकपा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम नेपालबीच भएको झडपमा माओवादीका जना कार्यकर्ताको हत्या भएको थियो हत्या भएका परिवारले न्यायको माग गर्दै आन्दोलन गरिरहेका छन् प्रधानमन्त्री प्रचण्डले आन्दोलनका मा, माग पूरा गर्न सरकार प्रतिबद्ध भएको भन्दै आन्दोलन स्थगित गर्न आग्रह गर्नुभयो आन्दोलनरत पक्षले भनी ठोस रूपमा वार्ता शुरू नगरेसम्म स्थगित नहुने जनाएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच हिजो टेलिफोन वार्ता भएको प्रसंगलाई पनि गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ दुवै देशका प्रधानमन्त्री बीचको टेलिफोन वार्तामा नेपाल भारत बीच आपसी हितका विविध विषयमा समीक्षा गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ वार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डको पछिल्लो भारत भ्रमणका क्रममा भएको छलफल र सहमति कार्यान्वयनबारे चर्चा गरिएको थियो छलफलमा दुवै देशका प्रधानमन्त्रीले आपसी सहयोगका विभिन्न पक्षहरूको समीक्षा गर्नुका साथै द्विपक्षीय साझेदारीलाई अगाड़ि बढ़ाउन र आपसी सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको थियो गौर घटनाको छानबिन गरिने शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपष्ठमा खबर छापेको छ बालवाटहर स्थित ललिता निवास र त्यसले चर्केको सरकारी जग्गा भूमाफियाबाट खरिद गरेको तर हिनामिनाका कुनै प्रक्रियामा नदेखिएको व्यक्तिको स्वेच्छाले फिर्ता गरे उनीहरू विरूद्ध मुद्दा नचल्ने भएको छ सरकारी वकिल कार्यालयको राय लिएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले त्यस्ता व्यक्तिलाई अदालतमा अभियोजन गर्दा सरकारी साक्षीका रूपमा मात्र राख्ने निर्णय गरेको हो बिचौलिया र भूमाफियाबाट किनेको ललिता निवास क्षेत्रको जग्गा फिर्ता गर्नेलाई मुद्दा नचलाउने ब्यूरोको निर्णयपछि सेपिका खेतान युक्त मुक्त भएकी छिन् भाटभटिनी भटिनी सुपर मार्केटका सञ्चालक एवं बिचौलिया किटान गरिएका बहादुर गुरूङबाट डेढ़ दशक अघि प्रति आना पाँच लाखका दरले आठ आना जग्गा किनेकी उनी केही साता अघि पक्राउ परेकी थिइन् खेतानले सरकारी भन्ने थाहा नपाई आफूले प्रक्रियागत रूपमा किनेको उल्लेख गर्दै जग्गा फिर्ता गर्न तयार रहेको बताएपछि ब्यूरोले जिल्ला सरकारी वकिल कार्यालयसँग राय मागेको थियो कार्यालयले हिनामिनामा संलग्न नदेखिए प्रतिवादी बनाउन आवश्यक नभएको राय दिएपछि जग्गा फिर्ताका लागि खेतानको मंजूरी नामा मालपोत कार्यालय पठाएर ब्यूरोले उनलाई हिरासत मुक्त गरेको हो ललिता निवास प्रकरण हिनामिनामा असंलग्नले जग्गा फर्काए मुद्दा नचल्ने कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ सय किलो सुन तस्करीका मुख्य योजनाकारहरूलाई जोगाउन सरकारी स्तरमै विभिन्न खाले चलखेल भएपछि नागरिक स्तरमा मुख्य दोषी पत्ता लगाउन उच्च स्तरीय जाँचबुझ आयोग गठनको माग हुन थालेको छ सुन तस्करी प्रकरणमा विभिन्न चलखेल हुन थालेपछि यसका मुख्य डिजाइनरहरू उम्कनी खतरा बढ़ेको भन्दै नागरिक अगुवा तथा विभिन्न बुद्धिजीवीहरूले जाँचबुझ ऐन अनुसार उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने आवश्यकता ल्याएका हुन् सरकारले घटनाको दुई सातापछि गरीको अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई दिने निर्णय गरे पनि सत्तारूढ़ दल तथा सरकारका दवाबका कारण सीआईबीलाई पनि मुख्य योजनाकार सम्म पुग्न कठिन देखिएको छ यसअघि एयरपोर्टको भन्सारबाट पक्राउ गरिएको इलेक्ट्रिक सिगरेट भेप भित्र लुकाएर ल्याइएको नौ किलो सुन तस्करी प्रकरणमा सीआईबीले माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उहाँका छोरा राहुलको संलग्नता भएको प्रतिवेदन तयार पारे पनि सरकारको निर्देशनमा उनीहरूलाई मुद्दा दायर नगरी उन्मुक्ति दिएको थियो सय किलो सुन तस्करीको मुख्य जनाकार उम्कने खतरा नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ यसैबीच राजधानी दैनिकले अग्रपृष्ठमा सुन चीन र माओवादी शीर्षकमा खबर बनाएको छ सुन तस्करीको ट्रान्जिट विन्दुका रूपमा नेपाल एक प्रमुख केन्द्र बनेको कुरा अब लगभग स्थापित तथ्य बनिसकेको छ कुरो पक्राउ परेको सय किलो सुनको मात्र रहेन पक्राउ नपरेका यस्ता सय किलोका सयौं खेप नेपाल भूमिबाटै वारपार भएको भन्ने कुरामा अब कुनै शंका रहेन यस्तो तस्करीमा अन्तर्राष्ट्रिय गिरोह सक्रिय रहेको र त्यस्ता गिरोहका सहजकर्ताका रूपमा नेपालका मान्ने व्यक्तित्वको संलग्नताका बारेमा पनि धेरै दुविधा रहेन कुरो तन्काउँदै जाने हो भने यो लहरो कहाँसम्म पुग्ने हो कल्पना गर्दा पनि कहाली लाग्दो परिदृश्य देखिन्छ राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ त्रिभुवन विश्वविद्यालय त्रिवीमा प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा उपकुलपति नियुक्त भएसँगै विभिन्न राजनीति दलका भातृ संगठन तथा प्राध्यापकका संगठनहरूले विभिन्न माग राखेर तालाबन्दी गर्दै आएका छन् पछिल्लो समय त्रिवी पीड़ित संघर्ष समितिले तालाबन्दी गरेको छ बास्कोटाको चार वर्ष कार्यकालमा विश्वविद्यालयमा तीन दिन तालाबन्दी भएको छ यो प्रसंग नागरिक दैनिकले अग्रपृष्ठमा छापेको हो त्रिवीमा शैक्षिक प्रागिक उन्नयनतर्फ लाग्नुपर्ने पदाधिकारीहरूको अधिकांश समय आन्दोलनकारीहरूसँग वार्ता र छलफलमै बितिरहेको प्राध्यापक बताउँछन् त्यसो त त्रिवीमा दलीय आधारमा पदाधिकारी नियुक्त हुने भएकाले उनीहरू प्रागिक सुधार भन्दा पनि दलगत स्वार्थ पूर्तिमै व्यस्त हुने गरेका छन् यस्तै यस्तै व्यतिथिका कारण बास्कोटाको कार्यकालमा पनि विश्वविद्यालयमा शैक्षिक र प्रागिक Because? दुई हजार छत्तर कार्तिक सोह्र गते उपकुलपति नियुक्त भएका बास्कोटाको चार वर्ष कार्यकाल सकिन करिब तीन महिना बाँकी छ यस अवधिमा विभिन्न संगठनले तीन सय एकचालिस दिन त्रिवी केन्द्रीय कार्यालय सहित विभिन्न निकाय र विभागमा तालाबन्दी गरेका छन् पछिल्लो समय त्रिवी पीड़ित संघर्ष समिति किर्तिपुरले त्रिवीका विभिन्न निकायमा किर्तिपुरवासीलाई रोजगारी दिनुपर्ने त्रिवीले गरेको सहमति अनुसार तीन सय सयको अस्पताल बन्पर्ने विभिन्न विभागमा उपलब्ध छात्रवृत्तिमा किर्तिपुरवासीका सन्तानलाई प्राथमिकता दिनुपर्ने अनधिकृत रूपमा त्रिवीको जग्गा हडपेका संस्था र व्यक्तिलाई त्यहाँबाट अविलम्ब हटाउनुपर्ने लगायतका माग राखेर असार सात गतेदेखि उपकुलपति रेक्टर रजिष्ट्रार र प्रिन्सिपलको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको छ त्रिवीमा बेथिथी खस्कदै गुडस्तर, नागरिक दैनिकले छ माओवादी केन्द्रको बैठक सकिँदै सम्पत्ति छानबिन गर्न उपमहासचिवद्वयको माग शीर्षकमा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा खबर छापेको छ प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै केन्द्रीय सदस्य र पदाधिकारीको आइतबार एकमुष्ट जवाफ दिनुहुने भएको छ बुधबारदेखि प्रज्ञा भवन कमलादीमा शुरू भएको केन्द्रीय समिति बैठकमा चार दिनसम्म दुई सय एक्काइस जना नेताले आफ्ना धारणा राखिसक्नु भएको छ आफ्नो धारणा राख्न नभ्याउने नेतालाई लिखित रूपमा बुझाउन निर्देशन दिएको छ पार्टी प्रवक्ता कृष्ण बहादुर महराले आइतबार दिउँसो एक बजे अध्यक्ष प्रचण्डले जवाफ दिनु भएपछि बैठक सम्पन्न हुने बताउनुभयो पार्टी अध्यक्ष प्रचण्ड आफैले चार दिनसम्म नेताहरूले राखेको धारणा एक एक गरी कापीमा टिपोट गर्नुभएको छ सा धैर्य साथ सुन्दै उहाँले सबैको महत्वपूर्ण सुझाव आलोचना र टिप्पणी संकलन गर्नुभएको छ केन्द्रीय सदस्यहरूले राखेका धारणा प्रधानमन्त्रीको सचिवालयले समेत संकलन गरेको छ पार्टीका उप महासचिव वर्षमान पुनले केन्द्रीय सदस्यहरूले राखेको धारणालाई राजनैतिक दस्तावेजमा समेटिने बताउनुभयो तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ अब एकैछिन विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई ला फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल्यान्ड लाइनबाट ल ला मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सिओजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउ अनि सर मेरो त प्रिपेड नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकम मा नेपाल टेलिकमको वेबसाइट हेर न टेलिकम राष्ट्रको चाहिँ कार्यक्रममा पुनः स्वागत छ अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू कपनमा बाड़ीको बवन्डर ओडाध्यक्षकै घर खोलामाथि गोर्खापत्र दैनिकले अग्रपष्ठमा छापेको छ काठमाण्डु महानगरपालिका छ र बुढा नीलकण्ठ नगरपालिका दश एघार र बाह्र भएर बग्ने यज्ञमती र चखुचा खोला अतिक्रमणमा तत्कालीन स्थानीय निकाय र प्राविधिकहरू पनि संलग्न रहेको पाइएको छ बुढानीलकण्ठ नगरपालिकाका प्रमुख एवं तत्कालीन कपन गाउँ विकास समितिका अध्यक्ष मिठाराम अधिकारी सहितका जनप्रतिनिधिले चखुवचार यज्ञमती खोला दोहनमा भूमाफियाको साथ दिएको खुलेको छ नगर प्रमुख अधिकारीले स्थानीय तह निर्वाचनपछि जिम्मेवारी सम्हालेपछि पनि उक्त क्षेत्रमा खोला मिचेर घर गर बनाउने गरी नक्सा पासको कार्य रोकिएको छैन खोला मिचेर बनाउँदै गरेका संरचनाको नियमन गर्नु भएको छैन नगर प्रमुख अधिकारीले चंखुचा खोलालाई खहरेका रूपमा लिएर घर निर्माणका लागि स्वीकृति दिएको बताउनुभयो उहाँले भन्नुभयो चंखुचा खोला खहरेका रूपमा बग्ने भएकाले नक्सा स्वीकृति दिन समस्या नहुने ठानेका हो गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ करिब सात वर्षको न्याय सम्पादनसँगै प्रधान न्यायाधीशको समेत जिम्मेवारी पूरा गरेर हरिकृष्ण कार्की शुक्रबार सेवा निवृत्त छ न्यायपालिकाका धेरै उतार चढ़ावीच न्यायाधीश हुँदै प्रधान न्यायाधीश बन्नुभएका कार्की सर्वोच्च अदालतबाट औपचारिक रूपमा विदा हुनुभएको हो अब कायम मुकायम प्रधान न्यायाधीशका रूपमा विश्वम्बर प्रसाद श्रेष्ठ न्यायालयको जिम्मेवारीमा आउनुहुनेछ जाँदा जाँदै कार्कीले न्यायिक स्वतन्त्रता क्षुण राख्नुलाई न्यायपालिकाको प्रमुख चुनौतीका रूपमा औल्याउनु भएको छ वहाँले राज्यका सबै निकायले लोकतन्त्रको स्थायित्वका लागि भूमिका पर्ने सुझाव भएको छ प्रधान न्यायाधीशबाट विदा हुँदै कार्कीले भन्नुभयो गोला प्रथा पेशीले बिचौलियामा छटपटाहट नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ तीन वर्ष अघि मोहन तामाङ उज्जोल ढकाल लगायत युवा इन्जिनियरिङको समूह विश्वकै ठूलो रकेट इन्जिनियरिङ प्रतियोगिता स्पेस पोर्ट अमेरिका कपमा छनौट भयो त्यसपछि उनीहरू नेपालमै रकेट बनाएर उडाउने तयारीमा लागे सन् दुई हजार एक्काइस मार्चमा धनुषाको विमानमा उनीहरूले नेपाली सेना सहकार्यमा पहिलो पटक आरम्भ र गुड़ा नामक रकेटको परीक्षण समेत गरे पटक पटकको परीक्षणमा करिब दस किलोमिटर उचाइसम्म सफलतापूर्वक रकेट उडाए तर राज्यले सहयोग नगर्दा उनीहरू आफ्नो मिशनमा अझै सफल हुन सकेका छैनन् फ्रस्ट्रेट छन् नेपाली युवा वैज्ञानिक विज्ञान र प्रविधिको क्षेत्रमा हुटुटी भएका युवालाई राज्यले प्रोत्साहन र सहयोग नगर्दा अधिकांश दक्ष जनशक्ति विदेश भाँसिएको छ स्वदेशमै भएका कतिपय अन्य पेसातर्फ मोडिएका छन् नेपाली आविष्कारकले के के बनाए के बनाउँदैछन् नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ દેશવ્યાપી રૂપમાં पशु वस्तुमा फैलिएको लम्पी स्किन रोगको महामारी सातै प्रदेशका सतहत्तर जिल्लामा फैलिएको छ लम्पी स्किन रोगका कारण देशव्यापी रूपमा ठूलो संख्यामा पशुवस्तु संक्रमित हुनुका साथै मृत्यु भएको कृषि मन्त्रालय पशु सेवा विभागले जनाएको छ महामारीका रूपमा फैलिएको यो रोगका कारण देशव्यापी रूपमा एघार लाख पशुवस्तु संक्रमित हुनुका साथै अडचालिस हजार पशुवस्तुको मृत्यु भएको विभागका सूचना अधिकारी चन्द्र ढकालले बताउनुभयो पीका कारण अडचालिस हजार पशुवस्तु मरे एघार लाख संक्रमित नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नौ वर्ष अघि संयुक्त रूपमा उद्घाटन गरेको नेपाल भारत मैत्री बस सेवा संचालनमै कठिनाई भएको छ बस पार्क अभावका कारण नेपाल भारत मैत्री बस सेवा सड़कमा पार्किङ गर्न बाध्य हुनु परेको स्वयम्भू मंजूश्री यातायात प्रणालीका अध्यक्ष छिरिङ शेर्पाले बताउनुभयो नेपाल भारत बस सेवा सीधा संचालन गर्न सुविधायुक्त बस पार्क अभावका कारण भारतीय पर्यटकलाई समेत बस चढ़न कठिनाई उत्पन्न भइरहेको छ खुला सीमा नाकाका कारण वर्षेनी भारतबाट लाखौं पर्यटक धार्मिक यात्राका लागि आउने गरेका छन् साथै नेपालबाट पनि लाखौं मानिस भारत जाने र आउने गरेका छन् कम्पनीका अध्यक्ष शेर्पाका अनुसार नेपाल भारत सम्बन्ध मित्रता र पारस्परिक सहयोगका रूपमा अघि बढ़िरहेको छ नेपाल भारत मैत्री बस सेवा बस पार्क छैन सड़कमै पार्किङ यो खबर राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ महोत्तरी मटीहानीका तीनका तीन साठी वर्षीय राम प्रबोध चौधरीले दुई पटक धान रोप्न ब्याड राखे तर उनको दुई विघा खेत वर्षा नभएकाले खेती गर्न सकेनन् भन्छन् पानीको थोपो परेन रोप्न राखेको दुई पटकको बिउ फैसीलाई खुवाए यसपटक भोकमरी लाग्ने डर भयो धान खेतीले उनको पाँच जनाको परिवार चल्थ्यो बाजो खेत देखाउँदै दे उनी भन्छन् रौदे खडेरीले हाम्रो घाँटी काट्यो अब कसरी परिवार चलाउने चौधरी एक उदाहरण हुन् मधेसका सबै किसान परिवारको अवस्था अहिले यस्तै छ यस वर्ष पानी नपरेकाले महोत्तरी सहितका मधेसका अधिकांश जिल्लामा धान रोपाई कम भयो महोत्तरी जिल्लालाई शुक्रबार जिल्लाको विपद जोखिम न्यूनीकरण व्यवस्थापन समितिको सर्वपक्षीय बैठकले सुखा क्षेत्र घोषणा गरी तत्काल राहत कार्यक्रम संचालन गर्न नेपाल सरकारसँग माग समेत गरेको छ अन्न भण्डार मधेसमा खेत बाझै साठी प्रतिशत मात्रै रोपाई रोपोमा फाट्यो धाजा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू कान्तिपुर दैनिकले चामलमा कालो बजारी रोक दीर्घकालीन खाद्य नीति बनाउ शीर्षकमा सम्पादकीय छापेको छ भने नागरिक दैनिकले जलवायु वित्तको अवसर शीर्षकमा सम्पादकीय छापेको छ नेपाल जस्तो अल्प विकसित तथा जलवायुजन्य विपदको जोखिममा रहेको राष्ट्रले जलवायु न्यूनीकरण अनुकूलन हानि नोक्सानी लगायतका क्षेत्रमा विद्यमान अन्तर्राष्ट्रिय अवसर पहिचान गरेर सकेसम्म बढ़ी बाह्य सहयोग भित्र अत्यावश्यक रहेको छ गोर्खापत्र दैनिकले राजस्व प्रति गम्भीर अपराध शीर्षकमा सम्पादकीय छापेको छ नेपालको सबैभन्दा कड़ा सुरक्षा तथा भन्सार निगरानी रहेको मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै राजस्वप्रति प्रति ठूला अपराधका घटना बाहिरिएको प्रसंगलाई गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको हो अन्नपूर्ण पोस्टले सधैँ उपेक्षामा कर्णालीको शिक्षा शीर्षकमा सम्पादकीय बनाएको छ भने नेपाल समाचार पत्रले भुक्तानी रोकिदा समस्या शीर्षकमा सम्पादकीय छापेको छ राज्यले लगाएको कामको भुक्तानी व्यवसायले मागिरहेका छन् यसमा सरकारका तर्फबाट समयमै उचित सम्बोधन हुनु जरूरी छ त्यसै त पुँजीगत खर्चको अवस्था दयनीय रहेको स्थितिमा यस्ता विवादले चालू आर्थिक वर्षमा पनि विकास निर्माणको गति लाई रोक्न सक्छ तसर्थ सरकार यस विषयमा गम्भीर हुनु आवश्यक रहेको छ नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीय पछि अब बाँकी प्रसंगहरू रूद्र पहिरो अझै फेला परेनन् बेपत्ता सो नेपाली शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ भारतको उत्तराखण्डस्थित रूद्र प्रयाग जिल्लामा बिहिबार राति गएको पहिरोमा परि बेपत्ता सोह्र नेपाली अझै फेला परेका छैनन् पहिरोमा तीन भारतीय सहित जना बेपत्ता भएका थिए सब भेटिएका तीनजना नेपाली भएको अनुमान गरिए पनि आधिकारिक पुष्टि हुन सकेको छैन दिल्ली स्थित नेपाली दूतावासका प्रवक्ता रेवती पौडेलले सब नेपाली वा भारतीयको हो भन्ने औपचारिक पहिचान हुन बाँकी रहेको बताउनुभयो आइतबारसम्म पहिचान हुन सक्ने बता बताउनुभयो उत्तराखण्ड सरकारसँग नेपाली दूतावासले आवश्यक समन्वय गरिरहेको र बाँकी बेपत्ताहरूको पनि खोजी भइरहेको उहाँको भनाइ छ पहिरोमा परेकामा परे जुम्लाको पातारासी गाउँपालिका तीन चौर गाउँका तीस वर्षीय अमर बोहरा उहाँकी पत्नी उहाँकी पत्नी उनातीस वर्षीय अनिता बोहरा एघार वर्षीय छोरी सलिता बोहरा नौ वर्षीय छोरी पिंकी बोहरा सात वर्षीय छोरी प्रीति बोहरा चार वर्षीय छोरा जटिल बोहरा दुई वर्षीय छोरा वकील बोहरा बेपत्ता भएका छन् उनीहरूसँगै चौर गाउँकै छयालिस वर्षीय सुकराम रावत र अडतिस वर्षीय बोहरा पतारासी गाउँपालिका दुई पेरे गाउँका पचपन्न वर्षीय धर्मराज बुढा र चौबिस वर्षीय चन्न कामी गरी एघार जना पहिरोमा बेपत्ता भएको गाउँपालिकाकी उपाध्यक्ष जनमाया रोकायाले जानकारी दिनुभयो त्यस्तै कालीकोटका जना रहेका छन् नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ र नेपालमा हुने धेरै दुर्घटनाहरू बाटो इन रूटको मौसमी जानकारीको अभावमा हुने गरेका छन् छिनछिनमा नै परिवर्तन हुने मौसम र डाँडाका नै विमान दुर्घटनाका कारण हुन् अमेरिकाको सिकागो कन्भेन्सनमा विश्वको हवाई सुरक्षा सम्बन्धी उन्नाइस मध्ये एनएक्स तीनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उड्डयन क्षेत्रलाई आवश्यक मौसमी जानकारी मौसम विज्ञान लिनुपर्ने उल्लेख छ नेपालमा उड्डयन क्षेत्रलाई आवश्यक मौसम सम्बन्धी जानकारी जल तथा मौसम विज्ञान विभागले दिने गरे पनि विभागले इन रूटको भन्दा पनि विमानस्थल वरपरको मात्र मौसम सम्बन्धी जानकारी दिने गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भूल बताउनुहुन्छ इन रूटको मौसमी जानकारी कहिले यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं सा। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विधा हुन्छु यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ